एउटा सन्दीप लामेछेनालाई फसाइने एनजिओ आइएनजिओ मार्फत हनी ट्र्याप प्रयोग गरेर यो उनीहरू डेटिङ जान मिल्ने नगरकोट जान मिल्ने अब तपाईँको बलात्कार हुन्छ त्यो यस्ता त चाहिँ नेपालको दरबारमा कति भएको थिए यता राजसपाको दरबारमा कति भएको छन् त्यही रवि लामिछाने चारजना श्रीमती बे गर्नु भएको छ यो घोर षड्यन्त्र हो उच्च अदालतबाट पनि फसाइयो भने नेपालको न्यायालयमाथि ने पनि नेपालको न्यायालय ने पनि भारत नियन्त्रित छ राज्य प्रणाली पनि भारत नियन्त्रित छ अर्थ प्रणाली पनि भारत नियन्त्रित छ पनि भारत नियन्त्रित छ भन्ने दिन आइसक्यो आउँछ अब म सबै एनजिओ आइनजिओमा चलाउने त्यहाँका प्रभावित मान्छेहरूलाई अपिल गर्न चाहन्छु हामी त ढुङ्गालाई पनि पुज्ने देशका नागरिक सम्भावित चाहिँ यो देशका ब्रिलियन्ट खेलाडीहरूलाई फसाउनलाई यस्ता एनजिओ आइनजिओ खोल्ने सन्दीप लामी माथि भएको प्रहारको एक एक हिसाब किताब राष्ट्रवादी केन्द्रले गर्छ गौशाला छब्बिस यदि पीडित हुन् भने त्यो होस्टेलमा बस्न हुने डेटिङ जान हुने घुम्न जान हुने राति बाह्र बजीसम्म जान हुने अनि चाहिँ उनको लेनदेन नमिलिसके पछाडि बलात्कार नेपालको जेलमा सत्तरी प्रतिशत निर्दोष मानिसहरू छन् सन्दीप लामिछाने एउटा उदाहरण मात्रै हो यो देशका कोशी गण्डकी बेच्ने नायकी होइन ना काङ्ग्रेस पार्टी यो देशको का महाकाली बेच्ने नायकी होइन ना एमाले पार्टी यो देशमा चाहिँ एमसिसी जस्तो राष्ट्रघाती सम्झौता गरेर यो देशमा हिमाली क्षेत्रमा अमेरिकन सेना र नेपाली सेना चाहिँ ल्याएर चाहिँ संयुक्त सन्यावेश गराउने पार्टी होइन माओवादी पार्टी यस्ता हत्याराहरू अपराधीहरू देशद्रोहीहरू चाहिँ सिंहदरबारमा बस्ने यो देशको शान बढाउने यो देशको पहिचान बढाउने यो देशलाई विश्वस्तरमा चिनाउने सन्दीप लामी छाने जस्ता मान्छेहरू जेल जान पर्ने ए यो यिनीहरूको लोकतन्त्र ए यो यिनीहरूको प्रजातन्त्र यही यिनीहरूको गणतन्त्र सन्दीप लामी छाने भनेको एउटा नेपालको टावर हो डेटिङ जान मिल्ने नगरकोट जान मिल्ने अब तपाईँको बलात्कार हुन्छ त्यो आज देशको राजनीतिले देशको अर्थव्यवस्थाले नयाँदेखि काङ्ग्रेस एमाले माओवादीदेखि रविसम्मले आज चाहिँ सारा मान्छेहरूलाई चाहिँ निराश बनाएको बेलामा यो देशको खेलबाट क्रिकेटको माध्यमद्वारा यो देशको शिर ठाडो बनाउने काम जो सन्दीप लामी छानेको कप्तानसिपमा भइरहेको थियो एउटा इन्टरनेसनल चाहिँ प्लेयरको रूपमा इन्टरनेसनल चाहिँ एउटा चाहिँ रेपुटेड चाहिँ खेलाडीको रूपमा सन्दीप लामी छानेको एउटा उदय भइरहेको थियो त्यसले चाहिँ काहीँ न काहीँ चाहिँ सारा भारत जो आज क्रिकेटमा चाहिँ दादागिरी मचाइरहेको छ अनेक षड्यन्त्र गरेर दादागिरी मचाइरहेको छ उसको रजगज सन्दीप लामी छानेले चाहिँ भत्काउने तयारी देखिसके पछाडि षड्यन्त्रमा यो देशमा चाहिँ एनजिओ आइएनजिओ मार्फत जो चाहिँ उनलाई हनी ट्र्याप हनी ट्र्याप प्रयोग गरेर यो उनीहरू डेटिङ जान मिल्ने नगरकोट जान मिल्ने अब तपाईँको बलात्कार हुन्छ त्यो यस्ता त चाहिँ नेपालको दरबारमा कति भएको थिए यता रासपाको दरबारमा कति भएछन् त्यही रवि लाइनलाई चारजना श्रीमती बेगरहरू भएको छ चा, प्रचण्डको चाहिँ उमा चाहिँ कृष्णबार म चोखिनी एमालेका चाहिँ तेह्र चा, नेता नेताहरूको चाहिँ काण्ड हामीले सुनिराखेका छौँ काङ्ग्रेसका नेताहरूको त्यही नै ने खेलोमेलो छ चा। मान्छे चाहिँ उनीहरूको बारेमा प्रश्न नउठ्ने होइन अब देशका एलिटहरूको आज घरमा एउटा मात्रै श्रीमान छ हामीले सुनेको होइन राजा चाहिँ सारा दरबारदेखि सानो रातदरबारदेखि यी छोटे राजाहरूका दरबारमा हुने घटना परिघटना अहिले सबै छताछुल्ला नपारौँ तिनको बारेमा केही तिनलाई रा, रातो कार्पेट बिछ्याइने एउटा सन्दीप लामे छानेलाई फसाइने यो घोर षड्यन्त्र हो सन्दीप लामे छानेलाई यदि पुन उच्च अदालतबाट पनि फसाइयो भने नेपालको न्यायालयमाथि ने पनि नेपालको न्यायालय ने पनि ने भारत नियन्त्रित छ राज्य प्रणाली पनि भारत नियन्त्रित छ अर्थ प्रणाली पनि भारत नियन्त्रित छ न्यायालय पनि भारत नियन्त्रित छ भन्ने दिन आइसक आउँछ अब जस्तो नि यो विषयमा त माइती नेपाल जस्तो लामो सङ्गठन नेपाल भनेको होइन एउटा गिरो एउटा गिरो हो हनी ट्र्यापहरूको एउटा गिरो हो माइती नेपाल मलाई महिला अधिकार कर्मीहरू नेपालमा महिला अधिकारको सिकाउने जसले चाहिँ विद्याकी देवी सरस्वती धनकी देवी लक्ष्मी शक्तिकी देवी महाकाली मानेर जुन देशमा हामीले चाहिँ नारीलाई पूजा गर्छौँ क्या त्यो इक्वेलि इक्वालिटी भनेर अमेरिकाले नेपालमा आएर सिकाउनु पर्दैन क्या आज ढुङ्गालाई पनि पुज्ने देशका नागरिकलाई आएर ह्युमन राइट अमेरिकाले सिकाउने एनजिओ खोलेर सिकाउने म सबै एनजिओ आइनजिओमा चलाउने त्यहाँका प्रभावित मान्छेहरूलाई अपिल गर्न चाहन्छु हामी त ढुङ्गालाई पनि पुज्ने देशका नागरिक महिलालाई धनकी देवीको रूपमा विद्याकी देवीको रूपमा यता शक्तिकी देवीको रूपमा पूजा गर्ने देशका नागरिकलाई आएर एनजिओ आइनजिओ खोलेर नारी अधिकार सिकाउनु पर्छ हामीले हिजो धनको ढुकुटी आमालाई देखाए होइन मन्दुसको दे बाकसको साँचो कल राख्नु दिन्थ्यौँ हामीले मैले मेरो श्रीमतीलाई दिन्छु मेरो बुवाले आमालाई दिनुहुन्थ्यो मेरो हजुरबाले हजुरआमालाई दिनुहुन्थ्यो त्यस्तो प्रकारको नारी अधिकार भएको देशमा यहाँ माइती नेपाल खाइती नेपाल यो देशका चाहिँ नौजवान युवाहरूलाई नौजवान नागरिकहरूलाई सम्भावित चाहिँ यो देशका ब्रिलियन्ट खेलाडीहरूलाई फसाउनलाई यस्ता एनजिओ एनजिओ खोल्ने यो सरासर नेपालमाथिको चाहिँ षड्यन्त्र हो यो देशको चाहिँ स्वाभिमानमाथिको प्रहार हो सन्दीप लामी छानेमाथि भएको प्रहारको एक एक हिसाब किताब राष्ट्रवादी केन्द्रले गर्छ तपाईँले यसो भन्दै गर्दा त्यो जुन पीडित बालिकाको पक्षबाट अथवा पीडित महिलाको पक्षबाट सोच्नु पर्दैन पीडित महिलाको हुने हो भने काठमाडौँको होस्टेलमा समाचारमा आयो अनुसार गौशाला छब्बिस भनेर बोल्नु त पाइएन भोलि मलाई फेरि गौशाला होइन गौशाला छब्बिसको बारेमा त्यो धेरै टिका टिप्पणी गर्यो फेरि भोलि मलाई पनि तारेका होला घरमा होइन मेरो पनि जानकारी जाने केटाकेटी परिवार छन् होइन अनावश्यक तारे के तर हामीले गौशाला छब्बिस यदि पीडित हुन् भने त्यो होस्टेलमा बस्न नि डेटिङ जान नि घुम्न जान नि राति बाह्र बजीसम्म जान नि अनि चाहिँ उनको लेनदेन नमिलिसके पछाडि बलात्कार यसको लेनदेन के घटना हुन होइन यो के हो त होइन लेनदेनभन्दा अरू के होला भन्नुहोस् त मलाई कसैले सक्छ कसैले आएर भनिदियोस् न त कि लेनदेन भए नेपाल उनको पक्षमा लडेका वकिलहरूलाई हामीसँग राखेर बस गरौँ न आँखामा आँखा जुदाएर बस गरौँ न यो त बेलायतले लेखिदिएको कानुन पश्चिमहरूको कानुन हो नि त उनीहरूको चाहिँ कानुनी राज्य हो यो कुरा नेपाली जनतालाई बुझाउन पाइएको छैन क्या उनीहरूको चाहिँ कानुनी राज्य हो कान होइन यो त्यही त हो त भने कानुन भनेको मागुराको झालो हो यहाँ चाहिँ के अरे मागुराको जालो जस्तै हो साना साना चाहिँ माउरीहरू साना साना चाहिँ चाहिँ किट पतङ्गेहरू फस्ने ठुलाले कुल्चिनी हिँड्ने ए यो कानुन भनेको यो पश्चिमाहरूको कानुन हो यो त वेस्टर्नरहरूको कानुन हो हाम्रो नेपाल भनेको त सांस्कृतिक कानुन राज्य राज्य हो हाम्रो सांस्कृतिक राष्ट्र नेपाल हो हाम्रो देशमा सांस्कृतिक राष्ट्रवाद हो उनीहरूको कानुनी राष्ट्रवाद हो यसको कुरा के हो भने पश्चिमा देशहरूमा चाहिँ आमाबाबुलाई पालेन भने कानुन लाग्छ क्या त्यहाँ तर हाम्रो देशमा के हुन्छ ओहो आमाबाबुलाई पनि नपाल्ने आमाबाबुको हेरचाह नगर्ने यहाँ त चाहिँ संस्कृति धर्म ओरिएन्टेड हुन्छ चाहिँ हाम्रो जिन भनेको हामी संस्कृति ओरिएन्टेड सभ्यता ओरिएन्टेड धर्म ओरिएन्टेड दर्शन ओरिएन्टेड नेपाली समाज हो अब पश्चिमहरूको समाज त त्यो हजार वर्षसम्म यु युरोपमा गएर इतिहास पढ्ने भने बिच हन्टिङ भनेको महिलामा एक हजार वर्षसम्म लगातार युरोपमा चाहिँ बिच हन्टिङ थियो महिलाहरूलाई यहाँ नेपालमा चाहिँ ढोरपाटन सिकाएर आरक्ष छ त्यसै गरी महिलाहरूलाई मार्ने परम्परा थियो वेस्टर्न अङ्ग्रेजहरूको त्यस्तो देशका नागरिकले नेपालमा एनजिओ आइएनजिओ खोलेर यो देशमा भएको गरिबीको नाममा अशिक्षाको नाममा असमानताको नाममा यसरी नेपालमा चाहिँ नेपालका प्रतिभाहरूलाई नेपालका चाहिँ सम्भावनाहरूलाई नेपालका चाहिँ यो चाहिँ स्वाभिमानलाई चाहिँ शिर ठाडो पराउने खेलाडीहरूलाई फसाइएको छ यसको विरुद्धमा नेपालको माटो माटोबाट चाहिँ पाँत पतिङ्गरहरू पनि यसको विरुद्धमा पश्चिमाहरूको चाहिँ यो कोलोनीका विरुद्धमा पश्चिमाहरूको नियन्त्रणका विरुद्धमा नेपालमा अर्को विद्रोह सुरु हुन्छ स्वाधीनताको नेपाली स्वतन्त्रता सङ्ग्राम सुरु भएकै छैन नेपाली यदि पुनरावेदनले पनि सन्दीपलाई चाहिँ दोषी करार गरिदियो भने त्यसपछिको अवस्था के हुन्छ भने त्यसपछि धेरै यसका मैले भनिसकेँ भारतीय स्वतन्त्र सङ्ग्राम भयो अमेरिकन स्वतन्त्रता सङ्ग्राम भयो अब नेपाली स्वतन्त्रता सङ्ग्राम हुँदैछ नेपालको <Nepal> अब स्वाधीनताको आन्दोलन एक प्रकारको नेपाल छुट्टै राष्ट्र हो छुट्टै देश हो भन्ने एउटा नाममा छ देश छुट्टै देश हो यहाँ कानुन पनि उनीहरूले बनाइदिएका छन् अर्थ प्रणाली पनि उनीहरू उनीहरूकै छ राज्य प्रणाली उनीहरूकै छ शिक्षा प्रणाली उनीहरूकै छ यो देशबाट नेपालले एउटा मुक्ति खोजिराखेको छ यसको बारेमा अब सन्दीप लामिछाने जस्ता नेपालको जेलमा सत्तरी प्रतिशत निर्दोष मान्छेहरू छन् सत्तरी प्रतिशतमा नेपालको जेलमा सत्तरी प्रतिशत निर्दोष मानिसहरू छन् यो अथेन्टिक कुरा धेरै मान्छेहरूले बाहिर नलाएको कुरा हो जेलमा फसाइएका मान्छेहरू छन् नियोजित हिसाबले चाहिँ फसाइएका मान्छेहरू ट्र्यापमा पारिएका ट्र्यापमा पारिएका त्यो सन्दीप लामी छाने एउटा उदाहरण मात्रै हुन् सन्दीप लामिछानेटी भएर सबैको चासोको विषय भयो सन्दीप लामिछाने जस्ता निर्दोषमा अनाहकमा हनी ट्र्यापदेखि त्यो स्थानीय चाहिँ कुला कदेर पँधेरादेखि नेपालको चाहिँ नेसनल क्याप्टेन क्याप्टेन चाहिँ एउटा चाहिँ राष्ट्रिय कप्तान सन्दीप लामेछाने जस्ता सत्तरी प्रतिशत निर्दोष मानिसहरूले नेपालको जेल भरिएको छ त्यो सबै चाहिँ पुनर्मूल्याङ्कन हुन्छ पुनर् चाहिँ जनताको न्यायालयले फैसला गर्छ जस्तो तपाईँले सत्तरी पर्सेन्ट निर्दोषहरू जेलमा छन् भन्दै गर्दा जस्तो जुन जुन हिसाबले अदालतले चाहिँ सफाइ दिएका जुन अहिलेका चाहिँ राजनीतिक शक्तिका केन्द्रमा रहेका छन् चाहिँ किन त्यही त नेपालमा भने त मैले निर्दोषहरू चाहिँ सबै सिंहदरबारमा छन् दोषी निर्दोषहरू जेलमा छन् अपराधीहरू हत्याराहरू महाकाली बेचुवाहरू देशद्रोहीहरू यो देशका कोशी गण्डकी बेच्ने नायकी होइन काङ्ग्रेस पार्टी यो देशको महाकाली बेच्ने नायकी होइन एमआलए पार्टी यो देशमा चाहिँ एमसिसी जस्तो राष्ट्रघाती सम्झौता गरेर यो देशमा हिमाली क्षेत्रमा अमेरिकन सेना र नेपाली सेना चाहिँ ल्याएर चाहिँ संयुक्त सन्यावेश गराउने पार्टी होइन माओवादी पार्टी यस्ता हत्याराहरू अपराधीहरू देशद्रोहीहरू चाहिँ सिंहदरबारमा बस्ने यो देशको सान बढाउने यो देशको पहिचान बढाउने यो देशलाई विश्वस्तरमा चिनाउने सन्दीप लामिसाना यस्ता मान्छेहरू जेल जानुपर्ने ए यो यिनीहरूको लोकतन्त्र ए यो यिनीहरूको प्रजातन्त्र ए यो यिनीहरूको गणतन्त्र यसको बारेमा अब मान्छेले बहस नगर्ने प्रश्न नगर्ने विद्रोह नगर्ने विद्रोह हुन्छ नि रेभोल्युसन विद्रोह हुन्छ अब जनविद्रोह हुन्छ कसले रोकेर रोक्छ अब अबको विद्रोहलाई यो देशका कसैले रोक्न सक्ने ताकत राख्दैनन् यो देशभक्तिको आन्दोलन हो राष्ट्रवादी आन्दोलन हो राष्ट्रिय स्वाधीनताको आन्दोलन हो माटोको आन्दोलन हो आत्मसम्मानको आन्दोलन हो यो आन्दोलनलाई अब कसैले दबाउने कसैले रोक्ने त्यो हिम्मत गर्न सक्दैनन् अब त्यो आन्दोलनको तयारी भीषण आन्दोलनको तयारी भइरहेको छ के छ यो आन्दोलन अब कहिलेबाट सडकमा देख यो त अब चाहिँ चौरासीको चुनावै हुँदैन चौरासीको चुनावभन्दा अगाडि नेपालमा धेरै ठुलो उथलपुथल हुन्छ त्यो विद्रोहले अहिले चाहिँ अडतालिस यो सात सालदेखि जो नेपालमा बेलायत र भारतको कोलिसनमा रोपिएको संसदीय व्यवस्था गाउँ जनताहरूले दलाल चुन्ने दलालले महादलाल चुन्ने यही त अहिलेको नेपालको एसिमिनेटरी सिस्टम जनताहरूले चाहिँ दलाल चुन्ने दलालले फेरि महादलाल चुन्ने यस्तो प्रकृतिको चाहिँ जो चाहिँ दलाली संसदीय व्यवस्था छ अस्थिर संसदीय व्यवस्था छ अराजक संसदीय व्यवस्था छ यो व्यवस्थाका विरुद्धमा नेपालमा अब विद्रोह हुन्छ आन्दोलन हुन्छ र त्यसले एउटा राष्ट्रवादी सत्ता कायम